नमस्ते। आजको भिडियोमा हामी क्यालिस्थेनिक सधैँ गर्दाखेरि के हुन्छ र क्यालिस्थेनिक सुरु चाहिँ कसरी गर्ने हेर्नेछौँ। हामी चाहिँ अब लेगदेखि हेडसम्मको एक्सर्साइज हेर्नेछौँ। सुरु हामी लेगबाट गरौँ। लेगबाट हामीले स्क्वाड एक्सर्साइज गर्न सक्छौँ र स्क्वाडलाई सधैँ गरेपछि दिनविधि अनुसार हामीले स्क्वाड एक्सर्साइजबाट 1 लेग पिस्तल स्क्वाड गर्न सक्छौँ। अब पालो आयो हिपको लागि यो हामीले टेस्टोस्टेरोन बढाउने एक्सर्साइज गर्न सक्छौँ। अनि हामीले यो एक्सर्साइजलाई सधैँ गर्छौँ भने एक दिन हामीले ड्र्यागन फ्लाई एक्सर्साइज सजिलै गर्न सक्छौँ। अब चाहिँ कोर र एप्सको पालो। कोर र एप्सको लागि हामीले सुरुमा सेटअप नत्र प्ल्याङ्क गर्न सक्छौँ र सेटअप वा प्ल्याङ्क धेरै दिन गरेपछि हामीले छिटै नै ड्र्यागन फ्लाई एक्सर्साइजलाई सिक्न सक्छौँ, गर्न सक्छौँ। अब चेस्ट र आर्म्सको पालो र चेस्ट र आर्म्सको लागि हामीले सुरुमा पुसअप गर्न सक्छौँ र त्यसपछि डिप्स एक्सर्साइज गर्न सक्छौँ। पुसअप वा डिप्सलाई सधैँ गरेपछि हामीले सजिलै ह्यान्ड स्ट्यान्डलाई अनलक गर्न सक्छौँ। नेक र हेडको लागि चाहिँ हामीले हेड स्ट्यान्ड वा पुलअप गर्न सक्छौँ। हेड स्ट्यान्ड वा पुलअप सधैँ गर्छौँ भने चाहिँ हामीले ह्यान्ड स्ट्यान्ड पुसअपलाई छिटै नै अनलक गर्न सक्छौँ र पुलअप सधैँ गर्छौँ भने चाहिँ हामीले मसल अपलाई छिटै अनलक गर्न सक्छौँ। Handstand push-up.